नमस्कार, म हरिप्रसाद शर्मा। यो अहिले गम्भीर विषय नै भएको छ होइन, एसआइआर सरले गर्दाखेरि चाहिँ घुसपैठीहरूको चाहिँ निन्द्रागोल भएको छ भनेको जस्तो सुनिराखेकै छौँ सबैले होइन। खास कारण चाहिँ के हो भन्दा एसआइआर अहिलेको चल्दो बल्दो खबर हो। यसले जो रैथाने स्थानीय जो बासिन्दाहरू त केही असुविधामा छैनन् त ती घुसपैठीहरू छन् त ती घुसपैठीहरू उनीहरू कुम्लो बोकेर हिँड्न थालेका प्रत्यक्ष देखिरहेका छौँ, देख्दै पनि छौँ। कतिजनाले घरमा ताला लाएर हिँडिसके, कति अब भइसक्यो होइन। बेलरहरूले घरमा 4-5 पल्ट जाँदाखेरि नि घरमा भेटेका छैनन्। घुसपैठीहरू विशेष गरेर बङ्गालमा नै बेसी पसेका छन्, किनभने नेताहरूको आडमा भारत पसे। अब 2002 को भोटर लिस्ट हेर्नु हो भने उनीहरूको नाम छैन, न बाबुआमाको नाम छ। अब के गर्ने? अब आफ्नो नाम छैन, बाबुआमाको पनि नाम छैन, अब उस्ता छँदै छैन भनेपछि त अब त्यो त्यहीँ उतै अब छैन। अब कहिले भोट हालेको अब बाबुआमा त अब छैनन्, बाहिर देशमा थिएन बाबुआमाहरू, अब यता आएर पसेकाहरू त कहाँबाट हुन्छ भोट काट होइन। यो एउटा गम्भीर विषय भयो। अनि अब राजनीतिमा अब के छ भनेदेखि जो सत्तामा जो सरकार हुन्छ अनि त्यो जति पनि घुसपैठीहरू भए उहाँको पकेट भोट भयो, सिधै पकेट भोट भएर आए। यहाँ डकुमेन्ट उनीहरूको सबै बनियो। बनिसकेपछि के भयो भन्दाखेरि डकुमेन्ट बनिसकेपछि उनीहरू फेरि अब रुलिङ पार्टी जो सरकारमा छ उनीहरूको अब झन्डा समाएर हिँड्न थाले। अब त्यो गर्दाखेरि 4-5 वर्ष पछाडि अब त्यसको जो अलिकति बाठे छ नि त्यही फेरि नेता बने। नेता बनेपछि उनीहरूले नै फेरि त्यो अब आफ्नो जति आकाहरू तिनीहरूलाई चलाउन थाल्यो। त्यसो गर्दा गर्दा अब राजनीतिको झन्डा पक्रिने मान्छे चाहिँ अब कस्तो भयो भनेदेखि झन्डा पक्रिसकेपछि अब 2-4 वर्ष 5 वर्ष 7 वर्ष 10 वर्ष हिँडेपछि त अब त्यो परिपक्व भयो नि त। भइसकेपछि तिनीहरूको छोराछोरीहरू सबैले के नै अब अलिक पढालेखा भए अनि नोकरी लागे। तर के अब ती घुसपैठीहरूबाट नोकरी धेरै भएको छन् भन्ने कुरा जनताको गुनासो छ। के सत्य हो यो? तपाईँले खोजबिन गर्नुभएको छ, तपाईँले खोजबिन गर्नुहोस्, हेर्नुहोस्। अब जनताको गुनासो त्यही छ कि अब घुसपैठी जो थिए उनीहरू 2002 पछाडि आएर यहीँ उयो गरे, रुलिङ पार्टीको झन्डा पक्रे, तिनीहरू नेता भए, उनीहरूले अब पक्रेर हिँडे। त्यसो गर्दा गर्दा तिनीहरूले त्यहाँ पछि गएर तिनीहरूले नोकरी पाएका छन् भन्ने कुरा यहाँ चल्दैछ। यसले गर्दाखेरि जो पर्मानेन्ट यहाँको जो स्थायी बासिन्दाहरू थिए तिनीहरू चाहिँ मर्दैछन् नि त। मर्का उनीहरूलाई पर्दैछ नि त। किनभनेदेखि अहिले भारतको आबादी किन यसरी बढिरहेछ? जो पर्मानेन्ट बासिन्दा छन् उनीहरूलाई छोडेर अन्यबाट आएका मान्छेहरू जो रुलिङ पार्टीमा स्वतः भइसकेपछि उनीहरूले नोकरी पाइरहेको छ। किनभने पार्टीको मान्छे हो, अब नोकरी दिनुपर्छ, एउटा प्रेसर हुन्छ, नेताहरूले अब त्यहाँ नोकरी बाँड्नुपर्ने हुन्छ। अहिले इक्जाम हुन्छ नि, जति अब इक्जामहरू जो भइरहेको छ त्यसमा कि सबैले नोकरी पाउँछन् त? पाउँदैनन् नि त। त्यसमा अब पर्सेन्टेजले नोकरी पाउँछन्। अरू जो ठुल्ठुला नेताहरूको, ठुल्ठुला मन्त्रीहरूको नानीहरूले नोकरी पाइरहेका छन्, ठुल्ठुला नेताहरूको नोकरी नानीहरूले पाइरहेका छन्। त्यसले गर्दाखेरि चाहिँ अब यो एउटा एसआइआरले एउटा के काम चाहिँ गर्यो भन्दाखेरि यहाँको जो रैथाने एकदम राम्रो जो यहाँको पर्मानेन्ट बासिन्दाहरूको अब तिनीहरू चाहिँ अब को र अब 2002 भन्दा पछि आएका मान्छेहरू को हुन् अब त्यसको निर्णय चाहिँ गर्नु आवश्यक छ। किनभनेदेखि आज यहाँको पर्मानेन्ट बासिन्दा जो स्थायी जो छन्, अब भारतमा स्थायी प्रकारले बसेका मान्छेहरू चाहिँ आज के छन्? मर्दैछन्। किन मर्दैछन्? तिनीहरू नोकरी पाउँदैनन्, सबै घुसपैठी भएर आएका छन्।
बाहिर देशबाट आए, यहाँ बसे, रैथाने भए, अब जो रुलिङ पार्टी छ उनीहरूको झन्डा पक्रे, नेता भए, अगाडि पछाडि हिँडे, पकेटका भोट भए। पकेटका भोट भइसकेपछि के भन्छ भन्दाखेरि चाहिँ अब उनीहरूको पकेटको भोट भइसक्दाखेरि चाहिँ के छ भनेदेखि उनीहरूले स्वत अब उनीहरूलाई डर छ, किनभने घुसपेटी भएर आएको हो, बाहिर देशबाट छिरेर आएका हुन् भनेपछि उनीहरूलाई डर छ, अब उल्टा अब यसो गरिस् भने त भन्ने हुन्छ। त्यसले गर्दाखेरि रुलिङ पार्टीसँग मिलेर उनीहरू बस्नु कर लागेको छ नि त। त्यसो गर्दाखेरि चाहिँ त्यही पछि गएर उनीहरूले नोकरी पाइरहेको छ। यो कुरा बुझ्नुपर्छ। र जनताले त्यही अब जो खाँटी, जो पर्मनेन्ट, जो स्थायी जो रूपले बसोबास गरेका जो मान्छेहरूको भनाइ त्यही छ कि अब यिनीहरूले यो घुसपेटीहरूले गर्दाखेरि चाहिँ आज हाम्रो नानीहरूबाट नोकरीबाट वञ्चित छ। यो कुरा सत्य हुनसक्छ, तपाईँहरूले पनि छानबिन गर्न सक्नुहुन्छ। र घुसपेटीहरूलाई रोक लगाउनुपर्छ। नभएदेखि आज के हुँदैछ, आज चोरी, अब बलात्कार, त्यहाँदेखि ड्रग खोरीहरू सबै तपाईँ छानबिन गर्नुहोस्। बाहिरका मान्छे आएर आज यो सबै हुन थालेको हो। नभए पहिला आज सिलगढीकै कुरा गर्नु भने आज सिलगढी भनौँ या दार्जिलिङ भनौँ, कालिम्पोङ भनौँ, पहाडी एरियामा हेर्नुहोस् त आज 20 वर्षको अन्तरालमा आबादी कति बढेर गयो, 20-25 वर्षको अन्तरालमा आबादी कति बढेर गयो। पहाडकै हेर्नु कुरा अब हेर्नुहोस्, कालिम्पोङको बस्तीमा कहाँबाट आइपुग्यो ती मान्छेहरू सबै? ती भारतीय हुन् त? हेर्नुहोस्, यो कुरा सोच्ने विषय छ र तपाईँहरूले पनि सोच्नुहोस्, कमेन्ट गर्नुहोस्, खोजबिन गर्नुहोस्। र जनताको माग त्यही छ, स्थायी अब जो पर्मनेन्ट बासिन्दाहरू छन् उनीहरूले यहाँ नोकरी पाउनुपर्छ र उनीहरूले घुसपेटी रोक्नुपर्छ भन्ने प्लान छ। त्यो तपाईँहरूले यो सोच्नुहोस्, विचार गर्नुहोस्। यो कस्तो लाग्यो सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् है। र भोलि फेरि यस्तै विचारहरू फेरि म तपाईँहरूलाई पस्किनेछु। यो जनताको विचार हो, तपाईँले सोच्नुपर्ने अवस्था छ। सबै नेताहरूले सोच्नुपर्ने अवस्था छ कि भोलिको दिन जनता यहाँका जो रैथाने मानिसहरू मर्कामा नपरुन् भन्ने सबैको चाहना छ। त्यो तपाईँले बुझिदिनुहोस्। धन्यवाद।